Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनताको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले के पढ्ने, कुन कलेजमा पढ्ने, कुन विश्वविद्यालय छान्ने भन्ने प्रसङ्गलाई प्राथमिकताका साथ प्रस्तुत गर्दै आइरहेका छौँ। धेरै विद्यार्थीको चाहना इन्जिनियर बन्ने। अभिभावकले पनि बच्चा जन्मने बित्तिकै मेरो छोरा मेरो छोरी इन्जिनियर बनोस् भनेर आशीर्वाद दिने, कामना राख्ने चलन चल्ती हाम्रो समाजमा विद्यमान छ। यसै परिप्रेक्ष्यलाई मध्यनजर राखेर हामीले इन्जिनियरिङ शिक्षाका विषयमा यो अङ्कमा कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर विनोद पराजुली। इन्जिनियरिङ शिक्षामा लामो इतिहास रच्नुभएका प्राध्यापक पराजुली हाल इन्जिनियरिङ क्याम्पस, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ। धरानको क्याम्पसमा निमित्त क्याम्पस प्रमुख भइसक्नुभएका प्राध्यापक पराजुली इन्जिनियरिङका विद्यार्थीहरूलाई लामो समयबाट प्राध्यापन गर्नुभएको र नेपालको इन्जिनियरिङ शिक्षालाई नजिकबाट निहालेका व्यक्तित्व हुनुहुन्छ। म जनता टेलिभिजनको स्टुडियोमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद नारायणजी। यहाँ मार्फत श्रोता र दर्शकबिन्दुहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब डाक्टर साहबले लामो समय इन्जिनियरिङ एजुकेसनमा योगदान पुर्याउनु भयो। एउटा पुल्चोक क्याम्पसको एउटा प्राध्यापक भएका हिसाबले अब नेपालको समग्र इन्जिनियरिङ शिक्षालाई यहाँले कसरी हेरिराख्नु भएको छ? साह्रै अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो नारायण सरले। र मूलत इन्जिनियरिङ शिक्षा अहिले नेपालमा लगभग 30 वर्ष 35 वर्षदेखि बढी चासोको रूपमा विद्यार्थीहरूले, शिक्षार्थीहरूले अथवा अभिभावक समाजले अलि बढी चासोको रूपमा 30-35 वर्षदेखि चाहिँ बढी निहालिरहेको छन्। किनभनेदेखि पुल्चोक क्याम्पसमा 2042 सम्भवतः 2042 सालदेखि जुन इन्जिनियरिङ ब्याचलरमा पढाइ सुरु भयो, त्यो बेलादेखि चाहिँ अलिकति नेपालमा पनि यस्तो हुँदो रहेछ है भन्ने सचेतना आयो। र अहिले इन्जिनियरिङ शिक्षाका सन्दर्भमा हाम्रो कन्टेक्स्टमा, हाम्रो देशको कन्टेक्स्टमा कस्तो अवस्था रहेको छ भनेदेखि यहाँ जुन किसिमले हामीले अध्ययन अध्यापनहरूमा मेहनत गरिराखेको छौँ, जुन किसिमले एउटा सार्थक परिणाम आओस् भनेर गरिराखेको छौँ, त्यसले अलिकति सकारात्मक रूप दिशाहरू लिइरहेको अवस्था भए पनि वास्तवमा विश्वस्तरीय हुनलाई चाहिँ अझै हामीले के प्रयत्न गर्नुपर्ने जरुरी देखिन्छ। किनभने विद्यार्थीहरूको चाहना कस्तो देखियो भन्दाखेरि यहाँभन्दा बाहिर चाहिँ राम्रो छ भनेर बाहिर जाने अवस्था देखियो। वास्तवमा हामीसँग यहाँ कम्पिटिटिभ एजुकेसन छ, विभिन्न विश्वविद्यालयहरू छन्। त्रिभुवन विश्वविद्यालय मात्र होइन, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, यी विश्वविद्यालयहरूमा शिक्षाको, इन्जिनियरिङ शिक्षाको गुणस्तर चाहिँ विश्वस्तरीय छ, प्रतिस्पर्धी छ। र वास्तवमा यहाँबाट उत्पादन भएका जनशक्तिहरूलाई व्यवस्थापन गर्नलाई अथवा तिनीहरू आफू व्यवस्थित हुनको लागि चाहिँ पर्याप्त अवसरहरू रहेको अवस्था छ अहिले। डाक्टर साहबले यो बहुविश्वविद्यालयको एउटा अवधारणा उजागर गर्नुभयो। हजुर। अहिले नेपालमा धेरै विश्वविद्यालयहरू छन्। यहाँ हामीले पढ्दाखेरिमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय पनि अलि पछाडि अस्तित्वमा आयो। हजुर। खास गरी त्रिभुवन विश्वविद्यालय अहिलेका चाहिँ विद्यार्थीहरूलाई यो विश्वविद्यालय छान्न गाह्रो, हम्मे किनभने धेरै विश्वविद्यालय छ र 6वटा विश्वविद्यालयले इन्जिनियरिङको कार्यक्रमहरू सञ्चालनमा ल्याएका छन्। अब यहाँले लामो समयबाट त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा प्राध्यापन गरेका हिसाबले, त्यहाँको प्राध्यापक भएको हिसाबले अब विद्यार्थीको पहिलो रोजाइ त आइओई हुन्छ होइन, त्यहीँ पढौँ भन्ने हुन्छ। अब अरू विश्वविद्यालयले त राम्रो विद्यार्थी पाउने भएनन् नि त, यसलाई कसरी हेर्नु भएको छ? वास्तवमा यो के रहेको हो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको कार्यक्रमहरू अगाडि आए, अगाडिबाट सञ्चालन भयो र प्रचार प्रसार चाहिँ त्रिभुवन विश्वविद्यालयको बढी भएको हो। अन्य विश्वविद्यालयहरूमा इन्जिनियरिङको अध्ययन अध्यापन चाहिँ कमजोर छ भनेर म भन्दिनँ। किनभने त्यहाँबाट त्रिभुवन विश्वविद्यालयकै आङ्गिक क्याम्पसहरूमा, सम्बन्धन प्राप्त क्याम्पसहरूमा अन्य विश्वविद्यालयबाट आउनुभएका प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरू प्रतिस्पर्धी हुनुहुन्छ र वास्तवमा विद्यार्थीहरूले एउटा
के कुरा चाहिँ ध्यान दिनुपर्छ, के कुरामा चाहिँ लाग्नुपर्छ भन्दा विश्वविद्यालय होइन कार्यक्रम चाहिँ छान्नु पर्यो। त्यहाँको अध्ययन अध्यापन स्तर कस्तो छ त्यस विषयलाई चाहिँ ध्यान दिनु पर्यो। यो होइन कि कुनै एउटा ब्रान्ड भएको पुरानो विश्वविद्यालय छ त्यसैमा मात्र पढाइ राम्रो हुन्छ भन्ने कुरो चाहिँ पक्कै नै होइन हो। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान एउटा इन्जिनियरिङ क्षेत्रको पायोनियर जेठो संस्था हो। तर यो भन्दैमा त्यही मात्र पहिलो रोजाइमा राख्नुपर्छ भन्ने छैन, किनभने विषयको विविधता छ, विषयहरू विभिन्न विषयहरू छन्। ती विषयका विविधतामा त्रिभुवन विश्वविद्यालयमा पढाइ नहुने विषयहरूलाई त अन्यत्र गएर पनि त पढ्न सकिन्छ नि। र सबै विश्वविद्यालयहरू मेरो विचारमा, किनभने हामी अब सबैतिर साथीहरूसँग एकदम नजिकको सम्बन्धमा छौँ, त्यहाँ कुन ठाउँमा कसरी पढाइ हुन्छ यो कुरालाई हेरिराखेका छौँ। र यस अर्थमा सबै विश्वविद्यालयमा अहिले शिक्षा इन्जिनियरिङ शिक्षाको स्तर चाहिँ माथि नै छ। कुनै विश्वविद्यालयमा कम, कुनै विश्वविद्यालयमा कुनै मापदण्ड त होला नि डाक्टर साहब, जस्तो पूर्वाधारका कुराहरू होलान्, फ्याकल्टीका कुराकानीहरू होलान् होइन, अवश्य पुस्तकालयका कुराहरू होलान् होइन। अब यी कुराहरूमा त हामीले ध्यान पुर्याउनु पर्छ। अलिकति थोरै तपाईँले सही कुरा उठाउनुभयो नारायणजीले। मूलत अब इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीहरूले पहिलो कुरो त के हेर्नुपर्छ भने इन्जिनियरिङ भनेको प्राविधिक शिक्षा हो। निसन्देह प्राविधिक शिक्षामा प्रयोगात्मक सिकाइ चाहिँ कमजोर भएको ठाउँ छ भने म विश्वविद्यालय भन्दिनँ, विश्वविद्यालय समग्रलाई म भन्दिनँ। कुनै ठाउँ हुनसक्छ प्राविधिक रूपमा चाहिँ मतलब प्रयोगशालाको प्राविधिक रूपमा चाहिँ पछि परेको छ भनेदेखि त्यस्तो ठाउँमा विद्यार्थीहरूले त्यसलाई दोस्रो प्राथमिकतामा राख्नु पर्यो होइन। नभएदेखि त्रिभुवन विश्वविद्यालय अब भनौँ न ल, अहिले निजी क्षेत्रमा पनि थुप्रै सङ्घ संस्थाहरू सम्बन्धन प्राप्त सङ्घ संस्थाहरू सञ्चालित छन्। हामीले यहीँ काठमाडौँको केही किलोमिटरमा वरिपरि घुम्न गयौँ भनेदेखि थुप्रै छन्। जस्तो मानिस पोखरा विश्वविद्यालयका कलेजहरू छन्। इभन त्यहाँ सेन्टरमा मुटुमा हामीले देखिराखेका छौँ, अब्जर्भ गरिराखेका छौँ। सिंहदरबारभन्दा ठिक्क अगाडिपट्टि मुटुमा देखिराखेका छौँ पूर्वाञ्चल विश्वविद्यालयबाट स्थापित हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज त्यहाँ छ। त्यहाँ पूर्वाधारको हिसाबले निजी क्षेत्रका कलेजहरू चाहिँ कमजोर छैनन्। निजी क्षेत्रमा पनि लगानीहरू प्रशस्त भएको छन्। वास्तवमा सरकारले गर्न नसकेका अहिले तपाईँले उठाउनु भएको प्रश्नमा कहाँनिर एउटा सान्दर्भिक हुन्छ भनेदेखि निजी क्षेत्र र सरकारी क्षेत्रको साझेदारीबाट चाहिँ यस्ता प्राविधिक शिक्षाहरूलाई हामीले उठाउनु पर्ने हो। त्यसमा सरकारी प्रयत्नहरू कमजोर भयो भनेका होइन, तर सरकारी प्रयत्नहरू कता कता कहिलेकाहीँ ट्रेडिसनल पो भयो कि भन्ने कुरो मात्रै हो होइन। अब हामी ट्रेडिसनल भयौँ कि, किन हामी त्यो क्षेत्रमा छौँ त्यस कारणले हामी ट्रेडिसनल भयौँ कि भन्ने कुरा हो। र यति राम्रा कलेजहरू, यति पूर्वाधार भएका कलेजहरू, ल्याबले सम्पन्न भएका कलेजहरू निजी क्षेत्रमा पनि छन्। र विद्यार्थीहरूले जो अहिले इन्जिनियरिङको आकाङ्क्षी हुनुहुन्छ, उहाँहरूले अभिभावकहरूले जो आकाङ्क्षी हुनुहुन्छ, उहाँहरूले कमसेकम पनि होइन कुनै एउटा आफूलाई जहाँ उहाँहरूलाई आफ्नो नजिक पाएक पर्ने ठाउँ होला अथवा भनौँ आवागमनको हिसाबले सजिलो ठाउँ होला, त्यो ठाउँमा जाँदाखेरि पूर्वाधारहरू चाहिँ एकपटक हेर्नै पर्छ। प्रविधिको ज्ञान राख्ने, सैद्धान्तिक रूपमा मात्र पढेर आउने भन्ने त प्रश्नै हुँदैन होइन। र अब धेरै अहिले खुलेका कलेजहरूमा, निजी क्षेत्रका कलेजहरूमा पनि ती अवसरहरू छन् र उहाँ त्यहाँ प्रयत्न गरिरहेको हामीले निरीक्षणकै क्रममा पनि प्रयत्न गरिरहेको हामीले देखिराखेका छौँ। यस अर्थमा के होइन भन्दाखेरि जस्तो विश्वविद्यालय छानेर यो विश्वविद्यालयबाट पाएको डिग्री चाहिँ सर्वोत्तम, अर्को विश्वविद्यालयबाट पाएको डिग्री चाहिँ कमसल भन्ने चाहिँ हुँदैन। त्यस अर्थमा मलाई के लाग्छ भन्दाखेरि सबै प्राविधिक क्षेत्रकामा जाँदाखेरि सरले अहिले भन्नुभयो जस्तै ल्याब निरीक्षण हुनुपर्छ, अभिभावकले गर्नुपर्छ त्यो कुरा, किनभनेदेखि लगानी त्यहाँ हुँदैछ, आफूले लगानी गरिँदैछ। र अब अर्को एउटा म प्रसङ्ग जोडिहालौँ। यो वास्तवमा अहिले के भइरहेको छ भने शिक्षा पनि क्रयको वस्तु जस्तो भयो। यसलाई किन्ने अब एज इफ विलासिताको वस्तु किनेर आफूलाई सन्तुष्ट राख्ने जस्तो शिक्षा पनि क्रयको विषयवस्तु जस्तो अहिले भयो। वास्तवमा प्राविधिकहरूको देशको प्लानिङ कमिसन छ, अन्य निकायहरू छन्, अरू निकायहरू छन्। यिनीहरूले यति प्राविधिकहरू यो क्षेत्रमा चाहिन्छ भनेर तत्त ठाउँहरूमा, सबै एकै ठाउँमा सम्भव छैन, विभिन्न विश्वविद्यालयहरूमा यो ठाउँबाट यति उत्पादन गर्नुहोस्, यो क्षेत्रमा यति उत्पादन गर्नुहोस् भनेर उहाँहरूले त्यो योजना बनाएर गइदिएको खण्डमा चाहिँ
शिक्षा क्रयको वस्तु नभएर अवसरको वस्तु बन्थ्यो। प्राविधिक शिक्षा एउटा व्यावसायिक शिक्षा भएका हिसाबले त्यसमा खर्च बढी छ, सञ्चालन खर्च अपरेटिङ कस्ट पनि हाई छ। अनि त्यस कारणले गर्दाखेरिमा न्यूनतम मूल्य लिन बाध्य छन् सञ्चालकहरू पनि। त्यो हिसाबले सर्वसाधारणको पहुँचमा लैजान के गर्नुपर्छ? अब यहाँ त त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदमा पनि सदस्य भएर काम गरिसक्नु भएको होइन, एउटा विश्वविद्यालयको प्राध्यापक मान्छे। यो कुरालाई चाहिँ यहाँले आफूले उठाउन पर्ने तत्त ठाउँमा यी कुराहरू कसरी उठाउनु भएको छ? मुख्य कुरा विश्वविद्यालयहरूमा अहिले पढाइ जुन इन्जिनियरिङको स्कलरसिप भनेर जुन पढाइ भइरहेको छ अथवा न्यूनतम पैसामा पढाइ भइरहेको भनिएको छ, त्यसमा अवसरको हिसाबले साह्रै कम विद्यार्थीहरूले अवसर पाउँछन्। हामी आकाङ्क्षी अहिले +2मा कति विद्यार्थीहरू विज्ञान पढ्छन्, विज्ञान विषय पढ्छन्, त्यसमा गणित विषय लिएर अथवा भनौँ बायोलोजी विषय लिएर पनि इन्जिनियरिङका आकाङ्क्षीहरू कति छन्? झन्डै 15,000 विद्यार्थीले त अहिले इन्ट्रान्सको प्रिपरेसनहरू गरिराखेको, विभिन्न ठाउँहरूमा इन्ट्रान्सको प्रिपरेसन गरिराखेका छन्। 15-20 हजार विद्यार्थीहरूले गरिराखेका छन्। यसोमा ती 15-20 हजार विद्यार्थीहरूको अवसर चाहिँ हामीले यहाँ दिन सकेनौँ, तपाईँहरू बाहिर जानुहोस् भन्ने अवस्था राख्नु हुँदैन। हो, पक्कै पनि के भन्दाखेरि इन्जिनियरिङ शिक्षामा प्राविधिक कुराहरू, प्रयोगशाला निर्माणका कुराहरू भए, अरू पूर्वाधार विकासका कुराहरू भए, लाइब्रेरीका कुराहरू भए, होइन, विदेशबाट मगाउनु पर्ने हुनसक्छ, पुस्तकहरू उपकरणहरू विदेशबाट मगाउनु पर्ने हुन्छ। पक्कै पनि निजी क्षेत्रलाई त्यो सजिलो छैन, उहाँहरूले लगानी गर्नुभएको छ, होइन। र यस अर्थमा म चाहिँ के भन्छु भने पहिला त राज्यले मलाई यो वर्षसम्म यति इन्जिनियरहरू चाहिन्छन्। 15,000बाट तपाईँले आँकडा हेर्नुभयो भने 6,500 विद्यार्थीहरू मात्र सबै विश्वविद्यालयहरूमा 6,500-7,000 विद्यार्थीहरू मात्र प्लानिङ गर्नु पर्यो चाहिँ गएर एडमिसन गरिराखेका हुन्छन्, तिनीहरू प्रवेश लिएर अध्ययन गरिराखेका हुन्छन्। बाँकी कहाँ गयो त? यो त बेखबर भयो। या त तिनको आफ्नो जे मनमा आएको थियो त्यो तुषारापात भयो, त्यो विखण्डित भयो र त्यो उनीहरू विमुख भएर गए, अरू नै विषयहरू पढ्न गए, या त उनीहरूले त्यसलाई अवसरको रूपमा आफूले क्रय गर्न सकेनन्, होइन। भने राज्यले चाहिँ अब जस्तो अहिले भन्नुहोस् न टार्गेट कस्तो के लिएको छ भन्दाखेरि अवसर कसलाई दिने भन्दा जस्तो मलाई आफूलाई चित्त नबुझेको कुरो, कुनै एउटा जाति वा वर्ग विशेषलाई होइन तपाईँले अवसर पाउनुभयो भनेर भनियो, तर त्योभन्दा पनि आखिरी अध्ययन अध्यापन गर्दाखेरि खर्च लाग्छ भनेपछि त विपन्नताको आधारमा अवसर दिने नीति पो ल्याइनुपर्छ त। मान्छे विपन्न छ, त्यसलाई आफू एफोर्ड गर्न सक्दैन भने त्यो एफोर्ड गराउने नीति पो लिनुपर्छ। हो, यहाँनिर डाक्टर साहब हामीले यही फोरमबाट हामी कुराकानी उठाउँ। हाम्रो कार्यक्रमको नाम शिक्षाका कुरा छन्, हामीले शिक्षा सम्बन्धी नै कुराकानी गर्छौँ। हजुर, जस्तो मानौँ आरक्षणका कुराहरू आए होइन, त्रिभुवन विश्वविद्यालयले पनि इन्जिनियरिङ शिक्षामा केही आरक्षणहरू दिएका छन्। अब यहाँले पुल्चोक क्याम्पसमा प्राध्यापन गर्ने हुँदाखेरिमा अब्बल विद्यार्थीहरू पुल्चोक क्याम्पसमै पढ्छन्। यहाँले लामो समयबाट तिनीहरूलाई एउटा अब्जर्भेसनमा राखिराखेको अवस्था छँदैछ। अब के इन्जिनियर बन्नका लागि भनौँ न जातीय आरक्षण, लैङ्गिक आरक्षण, त्यो त खतरनाक कुरा भयो नि त? होइन, ठिक छ, कुनै जाति वर्ग विशेष लिङ्ग भनौँ जस्तो विशेष गरी महिलाहरूको त्यो इन्जिनियरिङमा पहुँच सहभागिता, महिला त्यो हिसाबमा हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयले पनि न्यूनतम 10% महिलाहरू हुनुपर्छ कुनै कार्यक्रममा महिला हुनुपर्छ भन्यो। त्यो 10% महिलाभित्रबाट सक्षम इन्जिनियर बनेन भनेर भोलि भत्कनी पुल बनाउला, भत्कनी इन्फ्रास्ट्रक्चर बनाउला, त्यसको लागि त एउटा मेन्टल कपेसिटीका कुरा पनि कुराहरू आउँछन् पक्कै पनि। अब जस्तो के छ भन्दाखेरि अब निर्धारित कोटाहरू लक्षित वर्गसम्म पुगेनन् भनेर मलाई जहाँसम्म लाग्छ अनुगमन प्रणाली त्यति सुदृढ भयो जस्तो लाग्दैन। म गलत हुनसक्छु, तर त्यो अनुगमन प्रणाली सुदृढ हुन पाएको छैन होला। कुनै मुस्लिमले कुनै अथवा जनजाति भनेर जुन अहिले लिस्टेड छ त्यो लिस्टेड जनजातिले पाए कि पाएन भन्ने कुरा, अथवा त्यो चाहिँ त्यो अब उसले नपाएर अर्को कसैले त्यसको चाहिँ प्रयोग गर्यो कि उनी आउनु पर्ने ठाउँमा अरू नै कोही आयो कि? सक्षम छन् भने हामीले आरक्षणभन्दा धेरै पनि दिन सकियो, हजुर, होइन, अफकोर्स। तर यस्ता प्राविधिक शिक्षाहरूमा खालि चाहिँ विशेष लक्षित वर्ग भनेर
प्रशासनिक कुरा जस्तो त भएन नि, भएन। होइन? एक्ज्याक्टली यो त जे नलेज इम्पार्ट गरिन्छ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुराहरू भयो। आयो। त्यसो हुँदाखेरि सकेसम्म इन्जिनियरिङ शिक्षामा म त विद्यार्थीहरूलाई सल्लाह दिन्छु, तपाईँहरू इन्जिनियरिङ शिक्षामा आउँदै हुनुहुन्छ भने सिलेबस पहिला राम्रोसँग हेर्नुहोस्, किन रहर वा लहर गर्दाखेरि अब बाँकी रहेको 4 वर्ष बिग्रिएर जान्छ। बाँकी रहेको 4 वर्ष बिग्रिँदा 22-25 वर्षको हुन्छ त्यो विद्यार्थी, र उसले अब आगामी दिन के गर्ने भन्ने कुरो अन्धकारमा जान्छ। फेरि कुन प्लस टूबाट सुरु गर्ने भन्ने अथवा कुन ब्याचलर डिग्री लिने भन्ने कुरामा ऊ अन्धकारमा पर्छ। त्यस कारणले के छ भन्दाखेरि अलिकति इन्जिनियरिङ प्रतिको एप्टिच्युड भएका मान्छेहरूलाई जुनसुकै विधामा पनि, कसैले भन्छन् यो विषय राम्रो यो विषय नराम्रो भन्छन्, कुनै पनि इन्जिनियरिङका विधाहरू नराम्रा भनेका छँदै छैनन्। विश्वले प्रगति गरेकै के हो भन्दाखेरि इन्जिनियरिङका विधाबाटै हो। विश्वले प्रगति गरेको अहिले तपाईँले आफूले पनि हामी अरूलाई पनि हामी यो भन्न सक्छौँ कि प्रगति गरेकै इन्जिनियरिङको विधाबाट हो। त्यसपछि अरू विधाहरू थपिँदै आए, होइन? ती विधाहरूमा विद्यार्थीहरू ल्याएर हामी प्रवेश गराउँछौँ, तर कति प्रतिशत विद्यार्थीहरूलाई हामीले चाहिँ टुङ्गोमा बेलामा इन्जिनियर बनाउन सक्यौँ? कस्ता विद्यार्थीहरूले अवसर पाए, कस्ताले छोडे? किनभने जस्तो अवसर दिएको विद्यार्थीहरूले पनि त छोडेको हुनसक्छ नि। त्यो छोडेको अवसर हामीले त्यो किसिमको अध्ययन चाहिँ गर्नु जरुरी छ, र जो निडी हो, जसलाई आवश्यक छ अथवा जसले म गर्न सक्छु भन्ने एप्टिच्युड देखाउँछ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ इन्जिनियरिङ गर्नुहोस्, अन्यथा धोका हुन्छ है भनेर म सल्लाह पनि दिने गर्छु। A 21 years of proven academic success where we walk together for achieving your career. The platform where dream turns into reality. The place where inner strength are discovered. Admission open for BBA, BHM, BE Civil, BTech in Biotechnology, MBA, EMBA. Grab the opportunity of diverse scholarship. For admission and inquiry, visit Himalayan White House International College, Putali Sadak, Kathmandu. Contact 4222-688 9843-207064 www.whitehousecmt.edu.np. डाक्टर साहबले चाहिँ नि पुल्चोक क्याम्पसमा लामो समय प्राध्यापन गरेको, हजुर, र त्यहाँ मेरिट लिस्टका टप मेरिट लिस्टका विद्यार्थीलाई पढाएको, त्यहाँ पनि त ड्रप आउटको समस्या छ, त्यहाँ पनि त असफलताहरू होलान्, पक्कै, होइन? त्यस कारणले कस्ता विद्यार्थीले इन्जिनियरिङ एजुकेसनमा एडमिसन गर्ने भन्ने केही कुरा अभिभावक र विद्यार्थीका जानकारीका लागि बताइदिउँ न। प्लस टूमा राम्रो ग्रेड छ, तर तयारीका क्रममा के एउटा व्यवधान अथवा विद्यार्थी स्वयंमा परेको व्यवधानको कारणले गर्दाखेरि अथवा अन्य हुनसक्छ अरू सर्कमस्टान्सेसमा को व्यवधानका कारणले गर्दाखेरि त्यो विद्यार्थीले राम्रो गर्न नसकेको छ देखिन्छ। कुनै विद्यार्थी कस्तो देखिन्छ भन्दाखेरि औसत देखिन्छ, तर इन्जिनियरिङको इन्ट्रान्समा आउँदाखेरि ऊ माथिल्लो र्याङ्कमा आफूलाई राख्न सफल भएको छ। यी सबै खाले मिक्स विद्यार्थीहरूलाई जस्तो हामीले पुल्चोक क्याम्पसमा त्यसरी पढाइराखेका छौँ। पक्कै पनि भनिन्छ पुल्चोक क्याम्पसको रिजल्टको स्ट्याटस चाहिँ अन्यभन्दा राम्रो छ, अन्य कलेजहरूभन्दा राम्रो छ। त्यहाँ मेधावी विद्यार्थीहरू जान्छन्, इन्ट्रान्समा टप गरेका विद्यार्थीहरू जान्छन् भन्ने पक्कै पनि छ। त्यो वास्तविकता पनि हो, एक हदमा त्यो वास्तविकता पनि हो। अब इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको आफ्नो सोच र अभिभावकको सोच के हुन्छ भन्दाखेरि विद्यार्थीलाई एडमिसन गराइदिएपछि विद्यार्थीले अब यो इन्जिनियर बन्छ भन्ने अभिभावकहरूले त्यो सोच राख्नु भएन।
उसलाई चाहिने सहयोग, उसलाई त किन 2-3 ठाउँमा सहयोग गरिन्छ। घरमा आफूले गर्नुपर्छ, विश्वविद्यालयहरूमा क्याम्पसहरूमा गएर प्राध्यापकहरूले गर्नुहुन्छ र अरू कहीँबाट विद्यार्थीले सहयोग पाइराखेको हुन्छ। र वास्तवमा कस्तो विद्यार्थीले इन्जिनियरिङ आफूले छान्नुपर्छ, म इन्जिनियरिङ गर्न जानुपर्छ भन्ने सरले जुन अहिले प्रश्न गर्नुभयो, मेरो त एउटै मात्र कुरो छ र यसलाई मेरो अध्ययनले अथवा मेरो क्षमताले पुरा गर्न सक्छ भन्ने चाहिँ त्यो मनभित्र चाहिँ त्यो कमिटमेन्ट जागेर आउनु पर्यो। भनेको इन्ट्रान्समा नाम निकाल्न जति कठिन छ पढाइ पनि त्योभन्दा कम कठिन छैन भन्ने छैन, पक्कै हो, पढाइ पनि कम कठिन छैन। र इन्ट्रान्समा त विद्यार्थीहरूले वास्तवमा आफ्ना टेक्स्ट बुकहरू आखिर यही लेभलबाट नै सोध्ने हो। इन्ट्रान्समा त कुनै मतलब धेरै विद्यार्थीहरूलाई कता कता भ्रम हुँदो रहेछ, एकदम ट्रिकै मात्र लगाउनु पर्ने, ट्रिक गर्नुपर्ने। मसँग पनि कनेक्सनमा मेरो समाजको वरिपरिका विद्यार्थीहरू आउँछन्, साह्रै गाह्रो हुन्छ अरे। आखिर त्यो लेभल त +2 लेभलबाटै विद्यार्थीहरूले पढ्ने हो नि। 11 र 12को बेसमा न मतलब प्रश्नहरू बन्छन्। अब हेभोक के फिजाइदिन्छ भन्दाखेरि अत्यन्त गाह्रो क्वेसन सोध्छ, लु हामी त फेल हुने अवस्था बनाउँछ भन्छन्। त्यो फेल हुने अवस्था बनाउनलाई परीक्षा लिइँदैन। सबै मतलब गार्जियनहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने फेल गराउन होइन, कम्पिटिटिभ एक्जाम पो लिएको हो त। फेल गराउन त कुनै पनि इन्स्टिच्युटले, चाहे त्रिभुवन विश्वविद्यालयले, चाहे पूर्वाञ्चलले, चाहे काठमाडौँले, जसले इन्ट्रान्स लिए पनि फेल गराउन लिएको होइन। त्यो एउटा प्रतिस्पर्धी परीक्षा हो। त्यो प्रतिस्पर्धी परीक्षामा चाहिँ के पढ्ने भनेर विद्यार्थीहरू रुमल लिएर कुदिरहेको पनि म देख्छु। हाम्रै भाइछोराहरू, भाइ भतिजहरू छन्, छोराछोरीहरू छन् होइन, उनीहरू रुमल लिएर सबैभन्दा गाह्रो र सबैभन्दा ट्रिकी क्वेसन कहाँ छन् भन्दै खोज्दै हुन्छन्। त्यसो होइन। आफ्ना टेक्स्ट बुकहरूलाई चाहिँ थ्रुली विद्यार्थीले पढ्न सक्यो, त्यसको चाहिँ मर्म बुझ्न सक्यो, त्यसभित्रका लाइनका कुराहरूलाई चाहिँ यसको अर्थ यो हो, कहीँ होला एप्लिकेसनका कुराहरू आउँदा हुन्, ती एप्लिकेसनको कुरो यस्तो पो हुँदो रहेछ भनेर बुझ्यो भनेदेखि सामान्य विद्यार्थीले पनि टप गरेको रेकर्डहरू छन्। जस्तो इन्जिनियरिङ अध्ययन संस्थानले प्रवेश परीक्षा लेख्छ होइन, यसको एउटा लामो विरासत छ, एउटा साख छ। विद्यार्थी अभिभावक एक ढङ्गबाट त्यहाँको परीक्षा पद्धति, त्यहाँको छनौट प्रक्रियामा निसन्देह हुनुहुन्छ। यो आइयुले आर्जन गरेको एउटा ठुलो साख हो। हजुर। अब हजारौँ विद्यार्थीले इन्जिनियरिङको तयारी गरेका छन्। म त्रिभुवन विश्वविद्यालयको पुल्चोक क्याम्पसमै म पढ्छु भन्ने सपना देखेका, सपना गुनेका हजारौँ विद्यार्थी छन्, अहोरात्र पढिरहेका छन् होइन। यो कुरा त डाक्टर साहबले पनि देखिराख्नु भएको छ होइन। घर वरिपरि छेउछाउमा मान्छे निकै हार्डवर्कका साथ लागिरहेका छन्। अब यो ड्रिम एचिभ गर्नको लागि प्रवेश परीक्षा त पास गर्नु पर्यो अथवा निश्चित सङ्ख्यामा कोटा सिस्टमभित्र प्रवेश गर्नु पर्यो। अब यो कसरी तयारी गर्ने भन्ने विषयमा थोरै डाक्टर साहबको दिशानिर्देश, गाइडलाइन। समयोचित प्रश्न पनि भन्छु म यसलाई, किनभने अब निकट भविष्यमै माघ महिनामा त परीक्षा सञ्चालन गर्ने, माघ महिनामा भनेर नोटिस आइसकेको छ। अब मूल कुरा के हो भन्दाखेरि हो, पुल्चोक क्याम्पसमा अथवा इन्स्टिच्युट अफ इन्जिनियरिङका आङ्गिक क्याम्पसहरूमा केही 100देखि केही हजारसम्मका कोटाहरू छन्। पुल्चोकमा भन्ने हो भने मैले ठिक्क डाटा त बिर्सेँ, अहिले यहाँ बस्दाखेरि अब सबैको जोड्न बिर्सेँ। टेन्टेटिभ 500-600 जना चाहिँ विभिन्न विधामा पढ्न जान्छन्। पक्कै पनि अब 15,000बाट 500मा आउनु भनेको त च्यालेन्जिङ नै भयो नि त। 15,000बाट 500मा आउनु भनेको च्यालेन्जिङ नै भयो। मूलत अब जस्तो इन्स्टिच्युट अफ इन्जिनियरिङको प्रवेश परीक्षा कम्प्युटर सिस्टमबाट हुने हुँदा यदि धेरै विद्यार्थीहरू कम्प्युटरमा अभ्यस्त नभएका पनि कता कता म देख्छु, त्यो माउस चलाउँदा तपाईँको माउस चलाएर एन्सर टिक गर्दाखेरि पनि माउस हल्लिएर यताउति दायाँ बायाँ परेर त्यो अप्ठ्यारो भएको देख्छु। त्यस कारण मैले पहिला विद्यार्थीहरूलाई चाहिँ के सल्लाह दिन्छु भने कम्प्युटरमा एन्सर दिनलाई, एन्सरसम्म पुग्नलाई जुन एन्सरमा क्लिक गर्नु छ, म राम्रोसँग माउस चलाउन जान्दछु। हेर्नुहोस् कति साधारण, टेक्निकल्ली साउन्ड हुनु पऱ्यो। म त्यो कम्प्युटरको स्क्रिन पढ्न सक्छु, म राम्रोसँग स्क्रोल गर्न सक्छु, त्यसलाई म राम्रोसँग पढेर अर्को क्वेसनको लागि म स्क्रोल गर्न सक्छु र समयमा म त्यसलाई एन्सर गर्न सक्छु। म प्रविधिको माध्यमबाट एन्सर गर्न सक्छु
पहिला त्यो एउटा ढोकाभित्र छिर्दाखेरिको कुरा त्यो चाहियो। अर्को कुरा कस्तो हुन्छ भने आखिर धेरै बाहिरबाट चाहिँ प्रश्नपत्रहरू कुनै पनि विश्वविद्यालयहरूले बनाउँछन् त +2हरूको क्युरिकुलम जे छ त्यसको बेसमा बनाउने हो। त्यहाँ सिलेबसमा इन्स्टिट्युट अफ इन्जिनियरिङको पनि पुल्चोक क्याम्पसको पनि अरू विश्वविद्यालयहरूले पनि यो सिलेबसमा हामी इन्ट्रान्स लिन्छौँ भनेको छ। त्यसमा भएका कुराहरू हो मल्टिपल चोइस क्वेसन पढ्नु र यता सब्जेक्टिभ एन्सर दिनुमा अलिकति अन्तर छ। सब्जेक्टिभ एन्सर दिँदा त के भयो भन्नुहुन्छ भनेदेखि अलिकति कम लेखे पनि त मार्क्स त पायो नि, केही मार्क्स पायो, उत्तीर्ण भयो नि त होइन। 5 नम्बरको क्वेसन दिँदै थियो भने अलिकति एक्जामिनरलाई चित्त बुझेन भने 4 पायो। यहाँ समस्या के भयो, क्वेसनको रङ हुने बित्तिकै क्वेसन रङ गर्ने बित्तिकै जेरो भयो। यो कठिनाइ छ। फेरि अब धेरै विश्वविद्यालयहरूमा त नेगेटिभ मार्किङको कुराहरू पनि छ, नेगेटिभ मार्किङका कुराहरू पनि छन्। त्यसले झन् विद्यार्थीलाई अलिक तल झार्दै पनि जान्छ कि होइन, त्यहाँ छ। त्यस कारणले विद्यार्थीहरूलाई म के सजेस्ट गर्छु भन्दाखेरि प्रविधिसँगको कम्प्युटर चलाउने कुराहरू, किनभने दूरदराज देशका दूरदराज ठाउँहरूबाट जहाँ कम्प्युटर भनेको अझै पनि नपुगेका ठाउँहरूबाट विद्यार्थीहरू आउँछन्, ती विद्यार्थीहरूले कम्प्युटरमा अलिकति आफू नलेज राख्नु पर्यो, नम्बर 1। नम्बर 2, प्रेस्क्राइब्ड सिलेबस जुन छ इन्ट्रान्सको लागि दिएको त्यसको लाइन बाई लाइन प्रत्येक उसको लाइन बाई लाइन पढेर आफूलाई तयार गर्नु पर्यो। धेरै बाहिरबाट के न ट्रिकी क्वेसन सोध्छ, साह्रै यहाँ त अप्ठ्यारो बनाउँछ, त्यस्ता कुरामा लाग्नु भएन होइन। त्यस्तो कुरामा लाग्यो भनेदेखि गाह्रो कुरातिर समय जान्छ, आफूले अध्ययन गरेको सजिलो कुरातिर समय भ्याउँदैन, जो रिकल गर्ने पनि समय भ्याउँदैन। त्यस कारणले आफूले पढेको कुरा रिकल गर्यो भने मलाई लाग्छ इन्स्टिट्युट अफ इन्जिनियरिङ अथवा अरू पुल्चोक क्याम्पस अथवा अरू विश्वविद्यालयहरूका चाहिँ इन्ट्रान्स परीक्षा त्यस्तो समस्याग्रस्त हुन्छ जस्तो मलाई लाग्दैन। हो 400 भित्र पर्न सकिएन भने यसको अर्थ यो होइन कि म काम लागिनँ भन्ने होइन, अवसरहरू छन् नि त। मतलब अवसरलाई त एउटा ठाउँबाट गुम्यो, 500, 600, 1000, 3000 भित्र पर्न सकिएन, गुम्यो भनेदेखि अवसरै नपाउने भन्ने पनि छैन। आज एउटा प्रश्नको हामीले अलिकति गम्भीर समीक्षाका साथ एउटा एकाडेमिक सेक्टरमा यो पेचिलो प्रश्नका रूपमा पनि उजागर होस्, हजुर होइन। यही शिक्षाका कुरा मार्फत डाक्टर साहबकै मुखबाट हजुर केही कुराहरू हामी उठाउँ। हजुर मेडिकल सेक्टरमा कमन इन्ट्रान्स एक्जामको सुरुवात भइसकेको छ, हजुर जस्तो भए पनि एउटा एक्जाम सम्पन्न भइसक्यो। हजुर अब अहिले इन्जिनियरिङतिर अलिकति अस्तव्यस्तता छ। विभिन्न विश्वविद्यालय 6वटा विश्वविद्यालयले चाहिँ इन्जिनियरिङको सम्बन्धन दिएका छन्। अब कसैले चाहिँ नि अब 100 पूर्णाङ्क मात्रै म्याथमेटिक्स पढेका पनि भर्ना हुन पाउने भन्ने भयो। मापदण्ड पनि फरक फरक भयो। आखिर उत्पादन हुने त एउटै इन्जिनियर हो, भोलि उनीहरू त एउटै मार्केटमा जान्छन् भने राज्यले पनि एउटा कमन मापदण्ड बनाउनु पर्यो। कमन इन्ट्रान्स एक्जामको सम्भावना के छ इन्जिनियरिङ सेक्टरमा? डाक्टर साहब के भन्नुहुन्छ? यसमा केही विश्वविद्यालयहरूले त त्रिभुवन विश्वविद्यालय बाहेकका केही विश्वविद्यालयहरूले बायोलोजी विषय अध्ययन गरेर अथवा 100 पूर्णाङ्कको जस्तो पोखरा विश्वविद्यालयमा छ, पूर्वाञ्चल विश्वविद्यालयमा 11मा म्याथ पढ्यो भने 11मा म्याथ पढ्यो भनेदेखि उसलाई सामान्य म्याथमेटिक्सको नलेज भयो भनेदेखि इन्जिनियरिङ गर्न सक्छ भन्ने मान्यताले त्यसरी प्रवेश परीक्षाहरू सञ्चालन गरिरहेको छन्। त्यस्ता विद्यार्थीहरूलाई प्रवेश दिएर पढाइराखिएको छ। यो नराम्रो छैन, तर अहिले फेरि त्यो विषय मलाई लाग्छ त्यति बढी उजागर भएको जस्तो लाग्दैन र त्रिभुवन विश्वविद्यालयले चाहिँ दुवै 11-12मा म्याथमेटिक्स पढेकै हुनुपर्छ भनेर एउटा नीति राखिसकेको छ। संशोधनै हुन नसक्ने अथवा त्यो कार्यान्वयनै हुन नसक्ने कुरो त होइन, त्यो होला पक्कै अब निकट उसमा होला, तर त्यस विषयमा अहिले त्रिभुवन विश्वविद्यालयले कुनै नयाँ सोच बनाएको जस्तो लाग्दैन। कमन इन्ट्रान्स एक्जाम लिनु कति सान्दर्भिक लाग्छ यहाँलाई? त्यो व्यक्तिगत मलाई सोध्नुहुन्छ भनेदेखि कमन इन्ट्रान्स लिएको अत्यन्तै राम्रो। यसबाट के हुन्छ भनेदेखि हो सबै राम्रा विद्यार्थीहरू एक ठाउँमा नपुग्लान्। अहिले पुल्चोक क्याम्पसमा सरले अघि उठाउनु भयो जस्तै टप विद्यार्थीहरू मात्र त्यहाँ एडमिसन हुन्छन् भन्ने जुन भन्नुभयो त्यो एउटा त्यो सत्य हो। तर जब कमन इन्ट्रान्सको विषय आउँछ, कमन इन्ट्रान्सको विषय आइसकेपछि त आफ्नो स्कोर कार्डले विद्यार्थी जुन ठाउँमा पनि जान सक्छ। उसलाई अर्को विश्वविद्यालयको कुनै कलेज मन पर्यो भने त्यहाँ पनि जान सक्छ। त्यो उसको खोज, किन एजुकेसन भनेको ग्लोबलाइज भइसक्यो। यहीँ पढ्नुपर्छ त्यहाँ पढ्नुपर्छ भन्ने छैन। आफूलाई चित्त बुझेको ठाउँमा र मैले
यो सैद्धान्तिक प्रायोगिक ज्ञान मैले प्राप्त गर्छु भनेको ठाउँमा उसले पढ्न पाउनुपर्छ। यो होइन कि ट्रेडिसनल भएर म त्रिभुवन विश्वविद्यालयमा काम गर्छु र त्रिभुवन विश्वविद्यालयको चाहिँ सबभन्दा अब्बल ठाउँ हो त्यहीँ आउनुहोस्, त्यो पनि म भन्दिनँ। अब हामी कार्यक्रमको अन्तमा आछौँ। हजुर। 12 कक्षा सकेर पाउने 5 लाख विद्यार्थी हजुर अब म विश्वविद्यालयको कुन कार्यक्रममा, कुन विश्वविद्यालयको कुन कार्यक्रम भर्ना गरौँ भन्ने एउटा अन्योलतामा छन्। हजुर। यी विद्यार्थीलाई डाक्टर साहबको के सन्देश छ, खास गरी इन्जिनियरिङका आकाङ्क्षीहरूलाई? त्यहाँ अब त्यो दृष्टिकोणबाट नारायण सरले प्रश्न राख्नुभयो। मूलत अब जस्तो अब अहिले हेर्ने हो भनेदेखि मैले अघि पनि सुरुमा पनि भने सबै विश्वविद्यालयहरू कम्पिटिटिभ छन्। सबै विश्वविद्यालयहरूमा अब्बल दर्जाका प्राध्यापकहरू हुनुहुन्छ, प्रशिक्षण गरिराख्नु भएको छ। यस अर्थमा जस्तो यता कता कोही विद्यार्थीहरूको 2जना विद्यार्थी कहिलेकाहीँ कुरा गरिरहेको सुनिन्छ, म टियुमा एडमिसन पाएँ नि, मैले टियुमा एडमिसन पाएँ, अनि अर्कोले होइन म त केयुमा परेँ, के गर्नु नाम निक्लेन भन्छ। त्यो नाम ननिक्लिनेको मात्र कारण हो। यो होइन कि काठमाडौँ युनिभर्सिटी चाहिँ सेकेन्ड प्रोफाइलको विश्वविद्यालय हो, त्यो होइन। त्यस अर्थले विद्यार्थीहरूले आफ्नो रुचिको कार्यक्रमहरूमा, जस्तो होला विद्यार्थी कसैलाई सिभिल पढ्न मन लाग्यो भने सिभिलका विधाहरू अध्ययन गर्ने, त्यो कुन विश्वविद्यालयमा सिभिलका विधाहरू चाहिँ उत्तम छन्, कुन विश्वविद्यालयमा इलेक्ट्रोनिक्स कम्प्युटरका विधाहरूमा चाहिँ विशेषज्ञ टिचरहरू हुनुहुन्छ, लाइब्रेरी स्रोत पर्याप्त छ, त्यो यति बेलै हो अध्ययन गर्ने। र त्यो अध्ययन गरेर विद्यार्थीहरूले छनौट कुनै विश्वविद्यालयमा छनौटको गऱ्यो भने छैन। अघि हामीले भन्यो नि, जस्तो पूर्वाञ्चल विश्वविद्यालयको कुरा गरियो। पूर्वाञ्चल विश्वविद्यालयमा के कमी छ र? पूर्वाञ्चल विश्वविद्यालयमा चाहिँ मतलब इन्जिनियरिङ पढाउनलाई कमी के छ र? उही राज्य स्रोत प्रयोग गरेको छ, उही ल्याब प्रयोग गरेको छ। त्रिभुवन विश्वविद्यालयभन्दा त्यो निकममा भन्न मिल्छ त? मिल्दैन नि, होइन? र पूर्वाञ्चल विश्वविद्यालयमा पनि अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो ल निजी क्षेत्रमा जानु पर्यो अरे, निजी क्षेत्रको कलेज रोज्नु पर्यो अरे, सेन्ट्रल क्याम्पसमा भेटिएन अरे, थुप्रै कलेजहरू छन्। उदाहरण अघि हामीले एउटा हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको उदाहरण लियौँ। त्यहाँ के अप्ठ्यारो छ र? त्यो विषय त्यहाँ त्यो ठाउँबाट दीक्षित भएर बाहिर आउँदा हेर्नुहोस् कस्तो देखिराखिएको छ भने कसैले कुनै कलेजलाई औँलो ठडाएर त्यहाँबाट उत्पादित विद्यार्थी त त्यति शानदार छैनन्, कम्पिटिटिभ छैनन् भन्यो। सेवा आयोगका परीक्षाहरू पास गरेर आएर पढाइरहनु भएको छ, कसरी कम्पिटिटिभ हुनु भएन त? कम्पिटिटिभ नहुने कुरै छैन। त्यस कारणले मेरो विद्यार्थीहरूलाई चाहिँ सल्लाह के हो भने त्रिभुवन विश्वविद्यालय हो, पक्कै जेठो विश्वविद्यालय हो, कम्पिटिसन बढी छ, त्यहाँ राम्रो विद्यार्थीहरूको चाहिँ प्रवेश उहाँ चाँडो पाउँछन्। ऱ्याङ्कको हिसाबले राम्रो भनेको है मैले, फेरि विद्यार्थी को आफ्नो नलेजको हिसाबले राम्रो भनेको होइन, इन्ट्रान्समा प्राप्त ऱ्याङ्कको हिसाबले राम्रो विद्यार्थीहरूले त्यहाँ पाउँछन्। अर्को खालको विद्यार्थीहरू अरू युनिभर्सिटीमा जान्छन्। त्यस कारणले म विद्यार्थीहरूलाई चाहिँ के भन्दिनँ भनेदेखि, वास्तवमा म त्यो सल्लाह पनि दिन्न। त्रिभुवन विश्वविद्यालयमा पढ्न पाइएन भने आफ्नो इन्जिनियरिङ सपना चाहिँ खतम भयो, अथवा मेरो इन्जिनियरिङ पढ्ने चाहना अधुरो भयो, त्यो किसिमले चाहिँ सोच्नुपर्ने अवस्था। धेरै अप्सनहरू छन्, धेरै अप्सनहरू छन्। र कहीँबाट दीक्षित हुँदा, कुनै ठाउँबाट दीक्षित भएर त्रिभुवन विश्वविद्यालयमै फेरि म जान्छु, अध्ययन अध्यापन गराउन जान्छु, अथवा म त्रिभुवन विश्वविद्यालयको त्यसपछिको स्नातकोत्तर तह गर्न जान्छु, त्यो सोच्न सकिन्छ। त्यसलाई मनन गरेर चाहिँ विद्यार्थीहरूले जुनसुकै विश्वविद्यालयमा पढे पनि फरक पर्दैन। यो राम्रो यो नराम्रो भन्ने चाहिँ छैन। डाक्टर साहब, समय र संवादका लागि जनता टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आफ्नो ख्याल राख्नुहोला। धन्यवाद। धन्यवाद नारायण सर। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर विनोद पराजुलीसँग। उहाँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक हुनुहुन्छ। अहिले उहाँ पुल्चोक क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ। जनता टेलिभिजनमा शिक्षाका कुरा यहाँहरूले हेर्दै गर्नुहोला, जनता रेडियोमा सुन्दै गर्नुहोला। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य र हाम्रो सिङ्गो टिम बिदा हुन चाहन्छौँ। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।
Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.